खोले होला हात खोला हात खोले होला आवाज चाहिँ छैन यसमा आवाज अफ गर्दै नबस्नु त्यो ल्याएर यहाँ राख्नु पर्दैन भाइको लिएको त्यो राम्रो चलाउनु पनि आएको छैन कि त्यसलाई छुट्टै एप चाहिन्छ एप त्यो हेरेकै छैन कि त्यहाँको
कसला होला नि 1.5 लाख रुपियाँ कहाँ होला नि किन आउँछ कि दाम खिच्ने दाम खिच्ने क्या के होइन अहिले अहिले त अलिक भुल्ने एउटा त्यो पनि देखाएँ त्यो पनि देखाउने त्यो नदेखाउने के युट्युबमा हालिदिनु पऱ्यो हो लिका आउने गरेर हाल्छ बाइकको नाम आउने गरी सोध्दैन अब हो त मासर गाउँको जाम सबै देखेको के भन्नु ल अफरोड हुन्छ यसले खोज्छ यो उसिना गर न अहिलेलाई पेल्छ अब जान्छौ गइसक्यो त्यहाँ अगाडि सर्भिस पो जानु पर्ने यार बाइक सर्भिस गर्न जानु पर्ने
अप्ठ्यारो छ अलिक अप्ठ्यारो है हुन अगाडि छ नि त खुट्टा यो तातो भएपछि यहाँ हिटर पोलिसक्यो यहाँ मेरो आहा तातो कस्तो तातो भयो त्यो नाम आउने हेर्नु अगाडि
सबै पोजिसनमा हेरेर ल त्यही भएर म यहाँबाट जान्छु भने ल्याएको कि यहाँ यो तल फुटपेटले छुन्छ कि भन्दा पनि फुटपेटले छुन्छ छुन्छ कि त्यो पनि ठुलो छ नि त छुन्छ कि यसले साइड लगाइदियो भाइ साइड लगाइदियो हामी जाने हो हामी जाने हो बर्गर हाउस यो त चिकन स्टेसन हैन।
यस्तो छ अनि जहाँ मलाई भिडियो एडिटिङ युट्युबमा हाल्दै त आवाज चाहिँ त निकाल्ने फेरि आवाज राख्लास् किन आवाज किन राख्नु पऱ्यो के भयो त ल म यहाँ के बोलाएको छ के बोला छैन मैले बोलाएको के बोला सुन्नु भयो सुन्नु होइन थाहा भइहाल्दैन कहाँ सिधै घर गर्छु नि सिधै हो के भन्छ सिधै हो भने नि सिधै हो खान आवाजले गर्दा हेर्ला नि अब अलिकति अगाडि त्यहाँ बर्डर क्लब छ क्या यतापट्टि यतापट्टि साइडलाई जाउँ न अलि अगाडि साइलेन्ट भले नि हुन्छ त्यो कोकोलाई लेखेको आमा यही हो बर्गर क्लबमा जाने